नीति तथा कार्यक्रममा समावेश भएका विषयहरूमा केन्द्रित रही आफ्नो धारणा राख्नका लागि समय दिन्छु। सर्वप्रथम माननीय श्री जीवनबहादुर साई। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिन आएको छु। प्री बजेटको छलफल हुँदा अलि आशा जागेको थियो। सरकारले अहिलेको परिस्थितिलाई निहालेर अहिलेको अवस्थालाई सुझबुझका साथ केही अगाडि बढाउने छ भन्ने मनसायले सायद यहाँ पक्ष र प्रतिपक्ष नभनेर सबैले सरकारलाई धन्यवाद दिएको अवस्था थियो र त्यसमा सबैले तर भन्ने शब्दलाई चाहिँ छुटाउनु भएको थिएन। जब यो नीति तथा कार्यक्रम आयो 63 बुँदाको 32 पेजको, मैले योभन्दा अगाडिको वर्षको र 76, 77, 75, 76 को 76, 77 को 77, 78 को यो तीनटालाई हेर्ने हो भने केही पनि रहेनछ। के गरेको रहेछ भने अब केन्द्रको अहिले 276 बुँदाको चाहिँ छ 63 पेजको। 75, 76 मा हाम्रो वास्तवमा 174 बुँदा रहेछ। पेज नम्बर 31 रहेछ। तर हामीले के गर्यौं भने त्यसलाई घटायौं। 18.1, 18.2 गरेर घटाएका रहेछौँ। उति नै रहेछ, त्यति भन्दा पनि केही बिग्रिनेवाला थिएन। त्यसपछि पहिलाको चाहिँ 170 रहेछ, 75, 76 को चाहिँ 174 रहेछ खास पेज 31, 32 र अहिलेको 76, 77, 78 को चाहिँ अहिले 170 को छ। अब त्यसरी कसैले धेरै पेजमा धेरै बुँदामा ल्यायो भन्ने कुराहरू पनि थिएन। त्यसरी पोइन्ट वाइज गरेर गर्नुपर्ने आवश्यकता पनि थिएन। त्यो कुरामा चाहिँ यसैबाट सुरुवात के हुन्छ भने सदनलाई गुमराहमा राख्ने जस्तो। सभामुख महोदय, 1 नम्बरमै म 1 नम्बरबाट नै जान चाहन्छु किनकि सभामुख महोदयको रुलिङ छ, यसैमा चाहिँ केन्द्रित रहेर गर्ने। यसमा लेखिएको छ सभामुख महोदय, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको बलिदानीपूर्ण सङ्घर्ष, जनयुद्ध र विभिन्न समयका आन्दोलनहरूबाट प्राप्त भनेर कुरा लेखिएको छ। कमसेकम पहिला र गत आर्थिक वर्षमा पनि जनयुद्ध भन्ने शब्दको मैले विरोध गरेको थिएँ र त्यो बेला जनआन्दोलन भन्ने शब्दसम्म लेखिएको थियो र अहिले विभिन्न समयका आन्दोलन भनेर राखियो। र केन्द्रीय सरकारले गर्दाखेरि के लेखेको रहेछ भने नेपालको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान, लोकतन्त्र र जनजीविकाका लागि भएका विभिन्न आन्दोलनहरूमा ज्यान गुमाउनेहरूलाई श्रद्धाञ्जली। विभिन्न भने अब यो जनयुद्ध भन्ने शब्द उहाँहरूले छोड्न सक्नुहुन्न। भन्न पाइन्छ जति पनि भन्नुहोस्, तर संविधानमा यहाँहरूलाई थाहा छ, पहिलो संविधान सभामा भएका माननीय ज्यूहरू पनि हुनुहुन्छ र दोस्रोमा भएका पनि हुनुहुन्छ। 8 वर्ष लाग्नको लागि एउटा यो शब्द पनि थियो जुन चाहिँ जनयुद्ध होइन सशस्त्र सङ्घर्ष हो भनेर चाहिँ गरेर लेखिएको कुरा। किनभने यो आधिकारिक संस्था हो, बाहिर भन्न पाइन्छ, हामी पनि भन्छौँ जनयुद्ध भएको भन्छौँ, तर आधिकारिक संस्थामा यो कुरा लेख्न पाइँदैन सभामुख महोदय। कि अब म एउटा चाहिँ आग्रह गर्न चाहन्छु, यति मात्रै होइन सभामुख महोदय, सम्बन्धित सरकार जो सरकारमा छ, जो सरकारको पार्टी छ, त्यो पार्टीले समेत पनि आफ्ना पार्टीका कार्यक्रमहरूमा जनयुद्ध भन्ने शब्द नरहेर सशस्त्र सङ्घर्ष भन्ने राखिसकेको हुनाले यो चाहिँ सुधार गरियोस् भनेर चाहिँ म भन्न चाहन्छु सभामुख महोदय। यी कुराहरूले, किनभने यो सरकारी दस्तावेज अस्ति हुनु त यो हामीले भन्नुपर्ने हो, यो सरकार अहिले कम्युनिस्टको एकतन्त्रीय शासन व्यवस्था होइन। यो हिजो भन्ने गरेको खसीको टाउको राखेर के को मासु बेच्ने भने जस्तै
मानिएको अवस्थामा त्यही अवस्थामा चाहिँ त्यसका विरुद्धमा आएको होइन, यो सम्झौताको डकुमेन्ट भएको हुनाले त्यो चाहिँ म आग्रह गर्न चाहन्छु। किनकि अब सरकारले पनि सङ्घीय सरकारले पनि नगरेका शब्दहरू चाहिँ यसरी राख्न मिलेन सभामुख महोदय। त्यसपछि 5 मा आरटीपीसीआर लगायतका मेसिनबाट ठुलो सङ्ख्यामा परीक्षण निरन्तर गरिएको छ भनेर भन्नुभएको छ। सायद निरन्तर भएकै कारणले यति चाहिँ पत्ता लागेको होला र पहिला हामीले निरन्तर गरेका हुनाले यहाँ केही पनि छैन भन्ने कुरो थियो। अब उपकरणहरूको उचित व्यवस्था छ भन्ने कुरो छ। ती कुन कुन ठाउँमा छन् थाहा छैन। मैले अघि पनि भने सभामुख महोदय, त्यो भइदिएको भए, उचित व्यवस्था भएको भए फेरि नेपालगञ्जमा चाहिँ हामीले जानु पर्थ्यो होला भन्ने मलाई लाग्दैन। अनि सभामुख महोदय, समस्या परेका नागरिकको सुरक्षा तथा उद्धार गर्नु सरकारको एक प्रमुख दायित्व हो। असाध्यै राम्रो कुरा भनेको छ, दायित्व हो। तर कतिको उद्धार भयो? त्यो उद्धार गर्दाखेरि राज्यको कोषबाट दिएर मैले गरेको भने प्रचार मात्र भयो अथवा उद्धार भयो? आज शरम लाग्दो अवस्था छ सभामुख महोदय। यो सुपा कुनामा प्रत्येक व्यक्तिहरू एउटा चाउचाउको पोको र एउटा बोतल लिएर जाने, किनकि सरकारले व्यवस्थापन गर्न नसकेको र जनताहरू भोकभोकै प्यासले मर्न लागेको भन्ने कुराहरू आए सभामुख महोदय। म्यागी भन्ने एउटा महिला जो चाहिँ यो CNN हिरो पनि हुन्, उनले पुरस्कार पाएकी थिइन्, तिनी समेत त्यहाँ चाहिँ धर्नामा बसिन्। यतिसम्मको व्यवस्था अथवा सरकारले कसैले केही दिन चाहन्छ भने हामीले अरूसँग पनि सहकार्य गर्नुपर्छ। केही दिन चाहन्छ भने सरकार मार्फत देऊ र त्यो अनुसार वितरण गर्नु भन्नुपर्छ कि पर्दैन? किनभने सरकारमा केही क्षमतै छैन अनि मान्छेहरू फोटो खिचेर ती गरिरहेका छन्। अब यसले चाहिँ कति समस्या परेका नागरिकको सुरक्षा गर्यो र भोकमरीबाट उनीहरूलाई मुक्त गर्यो सभामुख महोदय। 8 मा आर्थिक, सामाजिक र पूर्वाधार सूचक उल्लेखनीय प्रगति भएका छन्। म त एकछिन धन्नै चाहिँ झसङ्ग उसबाट चाहिँ खसे जस्तै भएँ सभामुख महोदय। छानाबाट कर्णाली प्रदेशका सबै संयन्त्रहरू क्रियाशील छन्। प्रदेश सरकार गठन भएको छोटो समयमा पनि हाम्रो अथक प्रयासबाट आर्थिक, सामाजिक र पूर्वाधारका सूचकहरूमा उल्लेखनीय प्रगति भएको छ। कहाँको चाहिँ भयो सभामुख महोदय? म यो चाहिँ नीति तथा कार्यक्रम ल्याउने सरकारलाई भन्न चाहन्छु, यही अगाडिको बाटो बन्यो कि, त्यहाँको नाली बन्यो कि, चिङ्गारको खानेपानी आयो कि, भेरीको चाहिँ पम्पिङ आयो कि, लोरे खोलाको पानी माथि दुल्लु पुग्यो कि? अथक प्रयास त भयो होला, क्वार्टर रङ्गियो होलान्, क्वार्टर सरे होलान्, त्योभन्दा अरू के भएको छ? र यी कुराहरू राख्नुपर्ने अवस्था केही अहिलेको अवस्थामा छँदै थिएन सभामुख महोदय। यो खालले चाहिँ फेरि उता गर्यो, राम्रो गरे जस्तो गरेर फेरि चाहिँ यो उसमा आउँदाखेरि त्यही नै ढङ्गले चाहिँ आएको छ सभामुख महोदय। अनि अर्को 11 मा भनिएको छ प्रहरी इकाइहरूको भौतिक पूर्वाधारका साथै स्रोत साधन सम्पन्न गरियो। कुन चाहिँ प्रहरीको गरिएको हो सभामुख महोदय? इकाइ पनि बन्यो। अहिलेसम्म हाम्रो प्रहरी चाहिँ तयार भएको छैन। मन्त्री आफै भन्छन् बिना सेनाको सेनापति भनेर। तिनको लागि कहाँबाट आयो? र मैले सुन्नमा आएको प्रहरीहरूको इकाइ भवनको लागि हामीले चाहिँ व्यवस्था गऱ्यौँ, टेन्डर गर्न लगायौँ, अहिलेसम्म भुक्तानी दिएका छैनौँ। भौतिक पूर्वाधार कहाँबाट अनि स्रोत साधन कहाँबाट आयो? यी कुराहरू कसरी आयो भन्ने कुराहरूलाई चाहिँ पनि यो नीति तथा कार्यक्रममा आएका छन् सभामुख महोदय। नागरिक र सरकारका बीच जीवन सम्बन्ध स्थापित गर्न, जनताका दुःख सुखका कुरा सुन्न हाम्मा मुख्यमन्त्री कार्यक्रम सञ्चालनमा रहेको छ। त्यो रहेको छ, तर मैले पनि एक दुईवटा हेरेँ, त्यहाँ त जनताका कुरा, हाम्रा कुरा सुनिएका थिएनन् कि मुख्यमन्त्रीका कुरा मात्रै सुनिएका थिए त? भन्दै जाने, खोज्नेले नखोज्ने, अब आमै कुरा त गर्नु पर्यो। खोज्नेले नखोज्ने, भन्नेले भन्दै जाने, केही पनि नहुने। यो हाम्रा कुरा, हाम्रा मुख्यमन्त्रीको चाहिँ अर्थ कतिसम्म रहन्छ भन्ने चाहिँ मैले भन्न खोजेको हुँ सभामुख महोदय। विकासको गतिविधिले गति लिने र नतिजा देखाउने समयमा कोभिड-19 को
प्रभावका कारण सार्वजनिक जीवन अवरुद्ध हुन पुगी सरकारका विकास प्रयासहरू गतिरोध उत्पन्न भएको छ। गतिरोध जरुर उत्पन्न भएको छ, तर विकासको गति लिएको थियो कि थिएन? चैत्र 11 गतेबाट चाहिँ लकडाउन भयो। त्योभन्दा अगाडि को आएको चैत मसान्तसम्म पुँजीगत खर्च हाम्रो सरकारको 9.62 मात्रै छ, चैत मसान्तसम्म। अब वैशाख जेठमा यी 2 महिनामा र असारको आधा महिनासम्म चाहिँ गति लिने थियो त। कमसेकम लेख्दाखेरि केही हामी कमजोर भएको अवस्थामा पनि यस्तो ल्याएर झनै गर्न सकेनौँ भने मान्छेको चित्त बुझ्ने कुरा त हुन्थ्यो नि सभामुख महोदय। र यो चाहिँ एकदम फुल बट्टा भरेर हुँदै नभएका कुराहरूलाई गर्नु त्यति राम्रो कुरा चाहिँ हो भन्ने लाग्दैन। 14.2 मा सामुदायिक अस्ति पनि कुरा आएको थियो, यहाँ सदनमा कुरा पनि उठेको छ सभामुख महोदय। सामुदायिक भनेको के हो? जनस्तरसम्म पुर्याउन तथा समन्यायिक बनाउन निजी, सहकारी तथा सामुदायिक क्षेत्रसँग साझेदारीको नीति लिनेछ। त्यसो भने निजीलाई पनि हटाइदिउँ, सहकारीलाई पनि हटाइदिउँ, समुदाय भने त्यो बस्तीमा जाने होला। यी कुराहरूले चाहिँ सहकार अब अहिले निजीकाहरू के भइरहेछ? सायद सरकारकोमा आइरहेको छ, निजीले कुनै राहत त पाएको छैन, राहत दिन त हामीले सकेका छैनौँ नि। यो शब्दप्रति पनि मेरो आपत्ति छ सभामुख महोदय। प्रदेश बाहिरबाट एउटा नबुझेको यो 17.1 मा के भनिएको छ भने प्रदेश बाहिरबाट आएकालाई क्वारेन्टिनमा स्थानीयले राख्नुपर्ने, खाना खुवाउनु पर्ने, निर्वाह भत्ता चाहिँ प्रदेशले दिने भन्यो। अब खाना पनि उनीहरूले खुवाउनु पर्ने भयो, क्वारेन्टिन पनि उनीहरूले बनाउनु पर्ने भयो, अनि निर्वाह भत्ता भनेको यी त के हो भने जीवनभरि केही दिने भत्तालाई निर्वाह भत्ता भनिने होला होइन। अहिले के भन्नु पर्थ्यो भने बाहिरबाट आउनेहरूको लागि हामी, किनभने यो माननीयज्यूले हेर्नुभएको होला, नीति तथा कार्यक्रम अहिलेकोबाट साझेदारी गर्ने, सङ्घीयसँग साझेदारी गर्ने, स्थानीयसँग साझेदारी, उनीहरू सहकार्य गर्ने भनेको छ। कि त के भन्नु पर्यो भने क्वारेन्टिन चाहिँ उनीहरूले बनाउनु पर्ने, प्रदेश सरकारले खाना खुवाउनेछ भन्नुपर्ने, खाना उनीहरूले खुवाउनु पर्ने, क्वारेन्टिनमा उनीहरूले बसाल्नु पर्ने, निर्वाह भत्ता चाहिँ यो नबुझेको कुरा चाहिँ क्लियर होस्। यस्तो कुरा चाहिँ गोल मोडल चाहिँ यसरी चाहिँ आउनु उपयुक्त हुँदैन भन्ने मलाई लाग्छ सभामुख महोदय। त्यसरी नै 17 के गजबका कुराहरू आएका छन्। योपल्ट कुरा त असाध्यै राम्रा छन्, आँखामा हालेर नबिजाउने भन्ने जस्तै। 17.14 मा के भन्छ भने सबै नागरिकलाई सुरक्षित राख्न जनस्तरमा मनोसामाजिक परामर्श सहितका सचेतनामूलक कार्यक्रम सञ्चालनका साथै घरेलु उपचार विधिबाट रोग प्रतिरोधी क्षमता बढाउने कार्यलाई प्रोत्साहन। यो घरेलु उपचार विधि भनेको के हो? यो आयुर्वेदिक कुरा भने हो कि त्यसको विधि चाहिँ हाम्रो सरकारले कार्यविधि बनाएको छ कि? यो कुरामा चाहिँ क्लियर हुनु चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ सभामुख महोदय। अनि यो 18.1 मा भनिएको छ प्रदेश अस्पताल विशिष्टकृत जिल्ला अस्पताल विशेष सेवा। अनि त्यसपछि के भन्छ भने अर्को वैकल्पिक चिकित्सा विकास भन्छ। यो भने के हो? विशिष्टकरण भन्नाले के सुविधा भयो भने त्यो विशिष्टीकरणकृत हुन्छ। अस्पताललाई विशेष सेवा प्रवाह गर्ने अस्पतालको रूपमा लियो भने के हुन् विशेष सेवाहरू? अब यस्तो खालको कुराहरू चाहिँ यहाँ देखिएको छ। र अनि अर्को भनिन्छ कि वैकल्पिक चिकित्सा पद्धतिको टेलिमेडिसिनसम्म गर्ने भनेकै छ। 18.2 मा चाहिँ दूर स्वास्थ्य गर्ने सेवाको अतिरिक्त अब अरू त यावत कुराहरू गर्दै जाने, त्यसपछि टेलिमेडिसिन पनि गर्ने र त्यो सेवाको अतिरिक्त पनि वैकल्पिक चिकित्सा पद्धतिको विकास र विस्तार गरिनेछ। के सरकारका डाक्टरहरूले गर्ने हो यो वैकल्पिक भने के हो? यसमा चाहिँ यो पनि एकदम गोल मोडल तरिकाले ल्याइएको छ। अब हामीले सबैले स्वीकारेको कुरा मुख्यमन्त्री रोजगार कार्यक्रम त छ नै, यो आवश्यक छ, गरेको कुरामा राम्रो होला। त्यो कति वस्तुनिष्ठ ढङ्गले अगाडि बढ्यो या बढेन आफ्नो ठाउँमा छँदैछ। अब भएन भने फेरि अर्को आएछ मुख्यमन्त्री युवा उद्यमी अभियान। मुख्यमन्त्री युवा उद्यमी अभियान ल्याउने हो भने तरुण के अरे युवालाई ल्याएपछि अद्वैंशलाई किन नल्याउने, बुढाहरूको किन नल्याउने, महिलाको किन नल्याउने, जनजातिको किन नल्याउने? यी सबै पछि त्यो चाहिँ गरिरहनु पर्ने आवश्यकता हो सभामुख महोदय।
यो एउटा युवा स्वरोजगारले कत्रो बबान्डल गरेको छ। त्यसैमा रोजगारीमा गर्ने मुख्यमन्त्री रोजगारमा त युवाहरूलाई चाहिँ उद्यमी बनाए भयो, नबनाउनु त भनेको छैन। धार काटेर फाल्नु त कसले भनेको छ र? अरूलाई गर्यो भयो नि। एक खालका चाहिँ उद्यमशील बनाई उत्पादनशील क्षेत्रमा परिचालन गरिनेछ। अनि यो मुख्यमन्त्री रोजगारबाट चाहिँ बनाउन सकिँदैन। यसमा पनि हामीहरूको आपत्ति छ। अनि अर्को एउटा गजब छ सभामुख महोदय, पोहोर साल पनि यो कुरा निस्केको हो, तर त्यति सालले हामीले जोडले चाहिँ हामीले भनेनौँ, ठिकै छ त्यति साल। योपल्ट जोड तोडले आएको हुनाले हामीले पनि जोड तोडले राख्न चाह्यौँ सभामुख महोदय। श्रम अभियान, श्रम सहकारी, श्रम कार्यदल र श्रम स्वयंसेवक परिचालन गरी श्रममूलक विकास निर्माण कार्यहरू सञ्चालन गरिनेछन्। के भनेको? श्रम सहकारी भनेको के हो? तीन खम्बे नीतिको कुरा त प्राइभेट, सहकारी, सरकारी भन्ने त सुनेका छौँ। श्रम सहकारी कुन ऐनको कुन दफाले दिएको हो सभामुख महोदय? आज छ यो कुरो छ, आज मैले भन्नुपर्ने हुन्छ। श्रम सहकारीले हस्पिटल बनायो, जनताले गर्यो भने परदेशले पैसा दिने, अनि श्रम सहकारीबाट भयो भनेर चाहिँ यसको प्रचार गर्दै हिँड्ने सभामुख महोदय। यसमा त के भयो भने कता कता पहिला पहिला क्यान्टिनमेन्टहरूमा हुन्छ भन्ने कुरा सुनेको थिएँ, त्यस्तै त होइन। श्रम अरूलाई गर्ने, सहकारी आफूले गर्ने, कसलाई मिलाउनु पर्ने, यसको म चाहिँ घोर आपत्ति जनाउन चाहन्छु। यी कुराहरू चाहिँ हटिनुपर्छ सभामुख महोदय। यो चाहिँ संविधानले ऐनले दिएका कुराहरू गर्ने हुन्। श्रम सहकारी भनेर चाहिँ हामीले गर्न सक्ने कुरा चाहिँ यो हुन सक्दैन। यो कुराको लागि हाम्रो चाहिँ विशेष आपत्ति छ। खाद्य सुरक्षाका लागि श्रममूलक रोजगारी विशेष कार्यक्रम सञ्चालन गरिने। अस्ति चाहिँ आर्थिक मामिलाले खाद्यान्नका लागि काम गर्नुपर्ने भए हुनाले यस्तो राख्या भनेको छ। अब त्यो हेर्दै जाउँला सभामुख महोदय, त्यो चाहिँ अब हेर्ने कुरा छँदैछ त्यो शब्दले। नत्र चाहिँ के हो भने कामको लागि खाद्यान्न नै हो। अब चाहिँ खाद्यान्न केका लागि दिनुपर्ने भने सिँचाइ बनाउने पनि काम हो, त्यसका लागि खाद्यान्न दिने। किन पैसा नदिने भन्दाखेरि अहिले भोकमरी छ। अब भोकमरीमा चाहिँ अहिले नै हामीले खाद्यान्नको व्यवस्था गर्नुपर्ने भन्ने कुरोलाई चाहिँ जानुपर्ने कुराहरू हुन् सभामुख महोदय। अनि अर्को एउटा कुरो गजब चाहिँ हुनु त अब हाम्रा सबै मन्त्रीज्यूहरू बम्बईको सहरमा, दिल्लीको सहरमा जन्मिनु भएको हुनाले त्यो भएको हुनसक्छ। यो 20.15मा के भनिन्छ भने एक स्थानीय तह एक विशेष उत्पादन, ठिक छ, र एक सामुदायिक बिउ बैंक, त्यो पनि ठिकै मानौँ, र एक ओडा एक पोखरी, एक ओडा एक पोखरी वा जलाशय र एक जिल्ला एक स्रोत केन्द्र विकास गर्ने। एक जिल्ला एक स्रोत केन्द्र, एक ओडा एक पोखरीले गर्छ के? एउटा ओडा, हिजोको एउटा गाविस एउटा ओडा छ। अहिले हिजोको एउटा गाविस एउटा ओडा छ। त्यो एउटा ओडामा कतिवटा गाउँ छन्? अनि एउटा पोखरीले त्यो के गर्ने रहेछ? त्यो के माछा मार्ने हो कि त्यो ओडाले के गर्ने हो? अनि जलाशयको अर्थ के हो? जलाशय भनेको के हो? त्यसको लेन्थ कति हुन्छ? त्यसको विड्थ कति हुन्छ? त्यो पोखरीलाई चाहिँ भ्याकुता उफ्रिनलाई जलाशय भन्ने हो कि? ती शब्दहरूको पनि चयन गरेर राख्ने र यो त्यसैका नाममा भोलि चाहिँ पैसा चाहिँ हिनामिना हुने कुराहरू कहीँ सुरुवात होन् भन्ने कुरा चाहिँ मैले भन्न हिचकिचाइन सभामुख महोदय। अर्को 24.2मा भनेको छ लर्न एन्ड अर्न। लर्न एन्ड अर्न अरे अब के लर्न गर्ने हुन्? स्थानीय तहको सहकार्यमा विद्यालय शिक्षादेखि ज्ञान सहितको स्वआर्जन, लर्न एन्ड अर्न गर्ने जीवन उपयोगी शिक्षाको विकास गरिनेछ। कि त भोकेसनल स्कुलहरू बनाउने छौँ भन्नु पर्यो सरकारले। भोकेसनल स्कुलहरूमा जो भोकेसनली कामहरू हुन्छन् त्यो भोकेसनल स्कुलमा पढ्ने विद्यार्थीहरूले पढे बापतको पैसा दिनेछ, होइन? दे विल लर्न एन्ड दे विल अर्न भन्नु पर्यो। होइन आफ्नो किताब चाहिँ लर्न गर्न त कति गाह्रो छ, अनि कहाँबाट के को अर्न गर्ने हुन्? यो पनि फेरि लर्न एन्ड अर्न, यसको पनि हामी यसको विरोध गर्न चाहन्छौँ, मिलेन। 24.6मा पर्वतीय विज्ञान तथा प्रविधि विश्वविद्यालय पोहोर साल पनि थियो सभामुख महोदय। गुणात्मक र स्तरीय प्राविधिक जनशक्ति उत्पादनको लागि पर्वतीय विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापना गर्ने कार्य निरन्तरता दिइनेछ। निरन्तरता दिइनेछ। एउटा पहिलाको बजेटले निरन्तरता दिएको छ, केही पनि आउटपुट निस्केको छैन।
अहिले पनि त्यो फेरि त्यसमा किन प्रदेशलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा अध्ययन अनुसन्धान र शैक्षिक पर्यटकीय केन्द्रको रूपमा विकास गरिनेछ। आज भएका एउटा स्कुललाई हामीले चाहिँ म्यानेज गर्न सकेका छैनौँ। नामैले राख्ने भएको त जे पनि नाम राखेको भयो। यी कुराहरू पनि अहिलेको अवस्था पनि फेरि त्यही कुरा यहाँ आएको देखिन्छ सभामुख महोदय। अनि अर्को यो एउटा गजब छ सभामुख महोदय, हिजोका मान्छेले पनि सोचेका 25.1 मा भूगोल र विद्यार्थी सङ्ख्याको आधारमा स्थानीय तहसँगको साझेदारीमा विद्यालय समायोजन तथा एकीकरण गर्न प्रोत्साहित गरिनेछ। हाम्रो भूगोल यस्तो छ कि अहिले जबसम्म भूगोलमा हरेक गाउँमा बाटो नजोडिँदासम्म त्यहाँ भएका कि त हामीले आवासीय विद्यालयहरू बनाएर राम्रोसँग व्यवस्थित गर्नु पर्यो, होइन भने त्यसै समायोजन गरेर 4 जना भए पनि राज्यले शिक्षा दिने त राज्यको नीतिको कुरा हो नि। अहिले आएर तिनीहरूलाई चाहिँ समायोजन गरेर चाहिँ फेरि दुःख दिने चाहिँ कुराहरू हुन सक्दैन। अब यो सामुदायिक क्याम्पसका त अब कुरा लेखेका छन्, यसको त कुनै कहानी गरेर कुनै उस पनि छैन सभामुख महोदय। यो कति गरेर सक्ने थाहा छैन, समायोजनको भनिहाले। अब यसको विषयमा मैले हिजो नबुझेको कुरा मैले बुझेँ। मलाई चाहिँ यो त होला जस्तो लाग्दैन थियो। यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र प्रदेश अस्पतालको साझेदारीमा चिकित्सा शास्त्रमा स्नातक र स्नातकोत्तर अध्यापन गर्ने कुराहरूमा मैले एकजना हिजो मन्त्रीज्यूलाई पनि सोधेँ, यो हुन्छ हामीले एमओयू गरेपछि भन्नुभयो। स्नातकको उत्तर भनेको एमडी होला मैले बुझेको त्यो चिकित्सा शास्त्रमा, स्नातक भनेको एमबिबिएस होला। यो कुरा यी दुईटाको सहमतिले फ्याक्टै हुने हो होइन त्यो किन राखियो त्यो थाहा भएन। तर हिजो मैले यसो बुझ्दाखेरि यो हुन्छ नै भन्ने कुरो चाहिँ मन्त्रीज्यूले मुसु हाँस्ने भए होला। मझौला तथा ठुला उद्योग स्थापना प्रोत्साहन गर्न सडक र विद्युत पहुँचका लागि पूर्वाधार विकास गरिनेछ। कुन पूर्वाधार विकास हुने हुन् अहिलेको यो अवस्थामा। अनि अर्को एउटा कुरो चाहिँ चाखलाग्दो कुरो चाहिँ छ सभामुख महोदय, 28.1 मा के भनेको छ भने राउटे लगायतका लोपोन्मुख तथा अल्पसङ्ख्यक सीमान्तकृत वर्गको संरक्षण र सुरक्षाका कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। अब यसको अर्थ चाहिँ मैले के बुझेँ भने लोपोन्मुख भएकाहरूलाई जगाइराख्ने हो नि। राउटेलाई हराउन दिनु हुँदैन, राउटेलाई घरबार गर्न दिनु हुँदैन, राउटेलाई चाहिँ बस्तीमा ल्याउनु हुँदैन भन्ने हो नि लोपोन्मुख। उनको राउटे भनेको नै फिरन्ते जीवन हो। 2 महिना एक ठाउँमा बस्यो अर्को ठाउँमा जाने, कोसी बनाउने बेच्ने, त्यही परम्पराको शिक्षालाई बचाइरहने कुरोको लागि लोपोन्मुखलाई संरक्षण गर्ने भनेको होला। तर फेरि उहाँहरू आफै के भन्नुहुन्छ भने 34 मा गएर के भन्नुहुन्छ भने दलित राउटे विभिन्नलाई सामाजिक रूपान्तरण गर्ने भन्नुहुन्छ। एकातिर चाहिँ सामाजिक रूपान्तरण गर्ने भन्नुहुन्छ, अर्कातिर चाहिँ लोपोन्मुखहरूलाई चाहिँ जगाइराख्ने भन्नुहुन्छ। यो आपसमा नै जुझिने कुराहरू चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ सभामुख महोदय। अब यो जनयुद्ध त अब जताततै जनयुद्ध नै गर्दाखेरि यो सबै यहाँ आएकै छ, यो अर्को ठाउँमा पनि आइरहेकै छ सभामुख महोदय। यो पब्लिक कम्पनीको चाहिँ मोह देखेर पनि मलाई अचम्म लाग्छ। के हो यो पब्लिक कम्पनी? कहिले कहिले के कम्पनी भन्ने, कहिले कहिले के कम्पनी भन्ने। सरकारको कम्पनीले त केही गर्न सकेका छैन। पब्लिक कम्पनी हुने भयो भने सरकारी कम्पनी किन चाहियो? सरकार किन चाहियो? अहिलेको अवस्थामा यी कुराहरू ल्याउनु पर्ने आवश्यकता पनि किन रह्यो? अनि अर्को चाहिँ सभामुख महोदय, यो हाँसो लाग्ने यत्रो बुद्धिजीवीहरू हुनुहुन्छ। सुर्खेत हिल्सा रणनीतिक तथा पर्यटकीय महत्त्वको सुर्खेत हिल्सा सडक खण्डको विकास र स्तर उन्नतिको लागि स्वदेशी र विदेशी दुवैको स्रोतको परिचालन गर्न सङ्घीय सरकारसँगको सहकार्यमा कार्यान्वयन गरिनेछ। कहिले गर्ने हो? स्वदेशी त भएन, विदेशी त गरेकै थियो। विदेशी ल्याएर आफ्नै डिपिआर जुन बनाएको छ त्यो डिपिआरलाई बिचमा तोडमोड गर्न खोजिएको छ। त्यो तोडमोड गरेको डिपिआरलाई यो होइन है, हामीले विदेशीहरू ल्याएर चाहिँ यो डिपिआर हामीले बनाइसकेका छौँ। डिपिआर पनि यसलाई नभनौँ, म त के भन्छु भने एफडिआर भनेको डिएफडिआर डिटेल फिजिबिलिटी स्टडी रिपोर्ट, डिटेल फिजिबिलिटी स्टडी रिपोर्ट हामीले गरिसक्यौँ भनेर यो सरकार एक शब्द बोलेको छैन। तपाईँलाई थाहा छ हुम्लामा अनि सरकारले भन्छ कि
यसले बनाएको बाटोलाई तोडमोड गर्न खोजेर त्यो होइन हामीले चाहिँ विदेशबाट ल्याएर बनाएका हौँ भन्ने बोल्न सक्दैन। अब त्यो बाटो कसरी बनाउँछ? एक सिनको यति गरेर त्यो फिजिबिलिटी डिटेल स्टेट बाहेक एउटा केही भएको छैन। अब यस्ता कुरा राखेर राख्नु कुनै अर्थ छैन। र त्यसैमा फेरि अर्को जोडिएको छ। अर्को के जोड्छन् भने विश्व प्रसिद्ध धार्मिक स्थल मानसरोवर जाने पहुँच मार्ग बनाउने। त्यो कहाँबाट बन्ने हो फेरि? त्यो पहुँच मार्ग कहाँबाट भन्नु पर्यो नि? कि त लुम्बीबाट हो, कि चौखलाबाट हो, कि नाक्चेबाट हो, कि मोरिङलाबाट हो? त्यो शब्द राखिदिएको छ त्यो रणनीति महत्त्वको, त्यो बनाउने भनेर राखेको छ। अनि फेरि आएको छ सभामुख महोदय, फेरि आयो यो त खुला कारागार बनाउने। बन्दी कारागारको हाल खबर त यस्तो छ। खुला कारागार बनाएर राख्ने कहाँ हो सभामुख महोदय? यो एउटा एकदम चाहिँ शिक्षित ठाउँमा जहाँ साँच्चै डिजिटाइज भएको छ। जुन मान्छे एक ठाउँबाट पनि अर्को ठाउँमा मुभ हुन्छ, त्यसको मुभ हुने बित्तिकै रेकर्डिङ हुन्छ। त्यस्तो ठाउँमा राख्न सकिने होला नि त? यो त खुला कारागार भने यहीँ भएका त दुलो खोपेर बाहिर भागिरहेको अवस्थामा खुला कारागार बनाउन सकिन्छ? यो कुराहरू यस्ता कुराहरू किन आउँछन्, कसरी आउँछन्? कसले भन्छ हाइटेक हाइटेक कति मिठो रे, टेक हाइटेक नर्सरी प्रविधि अवलम्बन गरी कृषि वन र वन नर्सरीमा बहुमूल्य प्रजातिका पोहोर सालका हाइटेक कहाँ गए? पोहोर सालका हाइटेकहरू जुन हाइटेकमा जुन ठाउँमा दिएका थिए, जुन ठाउँमा भनियो यो हाइटेकमा पैसा पुग्दैन, तिमीले राम्रो गर भने त्यो हाइटेक आजसम्म बन्न सकेन। फेरि कहाँको हाइटेक हो? अब यो हाइटेक नर्सरी होइन, हाइटेक सुजको व्यवस्था गरिनेछ भन्नु पर्यो मन्त्रीहरू। किनभने धेरै भ्रमणमा जाने भएको हुनाले, हिमाल पहाडै पहाड भएको हुनाले, हाइटेक नर्सरी बनाउन नसकिएको हुनाले अब हाइटेक जुत्ताको चाहिँ व्यवस्थापन गरिनेछ भनेर यो नीति तथा कार्यक्रममा ल्याउँदाखेरि राम्रो होला भन्ने मलाई लागेको छ सभामुख महोदय। मेरो कुराहरू करिब अन्ततिर गएको छ। ऐतिहासिक, पुरातात्विक एवं सांस्कृतिक स्थलको खोज विकास गर्दै विभिन्न जाति वर्ग क्षेत्र समुदायको परम्परालाई संस्कृतिलाई संरक्षण सम्बोधन गरिनेछ भनेर लेखा। पोहोर साल कसैका संस्कृतिमा गुम्बा बनाउने थियो, गुम्बा पनि हटाइयो। कसैका संस्कृतिमा मन्दिर बनाउनु थियो, त्यो पनि हटाइयो। कसैका के चर्च थियो होला, त्यो पनि हटाइयो। अनि यो कुरा किन राखिरह्यो? अहिले राख्नुपर्ने कुनै आवश्यकता छैन सभामुख महोदय। अब हाम्रा कुरा अघि त कुरा भइगयो, हाम्रा कुरा फेरि आएर यहाँ के भनिएको छ भने सभामुख महोदय 58.1 मा प्रदेश सरकारबाट सञ्चालित विभिन्न आयोजना तथा सरकारका क्रियाकलापप्रति आम नागरिकको गुनासो तथा धारणा सम्बन्धन हुने गरी प्रदेश सरकारसँग प्रत्यक्ष रूपमा आफ्नो कुरा राख्न हाम्रा कुरा हाम्रा मुख्यमन्त्री कार्यक्रमलाई थप प्रभावकारी। अघिको त्यसको अर्थ त मैले आफैले भन्नुभएको छ, पहिलाको प्रभावकारी भएन, अब थप अर्को दफा राखेर थप प्रभावकारी गर्ने हो। के भयो भने थप प्रभावकारी हुने भयो। एउटा ठाउँमा राखे पुग्नेमा सभामुख महोदय अब फेरि थप प्रभावकारी बनाउने भनेर यसरी राखिएको छ। प्रदेश सरकारबाट सञ्चालित रु 5 करोड भन्दा माथिका कार्यक्रम तथा आयोजनाको कार्यान्वयन प्रभावकारिता अभिवृद्धि गर्न उच्च स्तरीय अनुगमन तथा सहजीकरण संयन्त्र बनाइनेछ। 5 करोडका लागि माथिलाई चाहिँ सहजीकरण गर्नु पनि भयो, उच्च स्तरको अनुगमन बनाउनु पनि पर्ने भयो। 5 भन्दा तलका चाहिँ बाँडेर खाने हो भनेको हो। प्रदेश सरकारबाट सञ्चालित हुने कार्यक्रम आयोजनाको कार्यान्वयन प्रभावकारिता अभिवृद्धि गर्न उच्च स्तरीय अनुगमन तथा सहजीकरण संयन्त्र बनाइनेछ भन्न मिल्दैन। 5 करोडका भन्दा माथिलाई चाहिँ हेर्नुपर्ने भयो। 5 करोडका भन्दा मुनि त खान्छन् नि भन्ने मनसाय जस्तो यो देखिन्छ। यसले राम्रो गरेन सभामुख महोदय। प्रदेश समन्वय परिषदको व्यवस्थापन तथा निर्णयको प्रभावकारी कार्यान्वयनका लागि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा स्थानीय तह सम्पर्क इकाइ सञ्चालन ल्याइनेछ। अस्ति चाहिँ भार पर्ने अरू बनाइने छैन, भार पर्नको लागि कर्मचारीहरू चाहिँ ल्याइने छैन भनेर सरकार भन्दै थियो। अब यो इकाइ गठन गर्ने भनेका भार पर्ने नै होला। अब यो खालले जुन चाहिँ फेरि पनि यो नीति कार्यक्रम चाहिँ जुन एउटा अस्ति ललिपप भनौँ न,
त्यो गरेकोलाई यसबाट म अझ पनि भन्न चाहन्छु, जुन प्री बजेटको चाहिँ मनसायले आएको थियो यो फेरि परम्परावादी गएर अनि त्यही कुरो घुमाउरो प्रणालीले गएको हुनाले यो नीति तथा कार्यक्रमलाई चाहिँ यी भनेका बुदाहरूमा त पटक्कै पनि सहमति जनाउन सकिएन र त्यसमा पनि थोरै बाहेक अरूलाई सहमति जनाउने कुराहरू रहन सकेन। सभामुख महोदय, यिनीहरूलाई चाहिँ परिवर्तित गरियोस् भनेर सभामुख मार्फत सरकारलाई म अनुरोध गर्न चाहन्छु र म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।